माथि रिसाउनु हुँदैन, हाँसी हाँसिकन मान्छेले काफी लाउनु पर्छ। माथि रिसाउनु हुँदैन, हाँसी हाँसिकन मान्छेले काफी लाउनु पर्छ। अङ्कल के भन्छ अरे त्यो पर बुद्ध चोक हो गाइस, तपाईँहरू सबैजनालाई मेरोबाट नमस्कार। अनि आज चाहिँ त्यही हो गाइस, मैले भ्लग गर्दैछु होइन। आज धेरै लामो यात्रा हुँदैछ गाइस, मेरो धेरै लामो यात्रा हुँदैछ होइन, त्यसैले मेरोमा ब्याट्री पनि छैन। के हुन्छ कसो हुन्छ हेर्नु होला है त गाइस। म अहिले फिलहाल धरान नेपाल जाँदैछु है गाइस। ल गाइस, तपाईँहरूलाई पनि इन्जोय गर्नु होला तपाईँहरूले नि। ल बस्दै गर्नु है त। अहिले चाहिँ फिलहाल म गाडीमा बसिरहेछु गाइस होइन, अब फर्स्ट हो नि त होइन, मर्निङ मर्निङ सबैजनालाई। अनि त्यही हो, बाटोतिर कसो हुन्छ के हुन्छ है तपाईँहरूलाई देखाइदिनेछु। अनि मेरो भिडियो हेरेर तपाईँहरूले इन्जोय गरिदिनु होला है त गाइस, यस्तै गर्नु है त। डिस्प्लिन ठिकै हो, त्यही त इन्डियाको सिटीले त्यो मुखबाट के ल्याउँदा डिस्प्लिन माग्छ नि। बडासँग यात्रा हुँदैछ है गाइस, हाम्रो बडाको गाडी यस्तो पेसेन्जर यता छ, यता त खालि छ कि फुल अप होइन, अब भरिन्छ होला भेट्यो भने। गाइस हाम्रो पेसेन्जर हेर्न आएको है, पेसेन्जर चोट आउँदैछ है गाइस, पेसेन्जर चोट आयो है, देख्न सक्नुहुन्छ नि फेरि। अहिले फिलहाल यहाँ कहाँ छ हल्ला नि मुनि देख्न सक्नुहुन्छ, हाम्रो ड्याम्मै भने प्याक फुल अप गाइस। वी आर इन टुडे, भर्खर झऱ्यो टुडेमा होइन, टुडेमा चाहिँ लागिरहेको छ। गीत सुन्नुहुँदैछ गाइस, गीत त सुन्नुहुँदैछ होला नि त तपाईँहरूलाई। सो हामी चाहिँ फिलहाल अहिले कहाँ भन्दाखेरि चाहिँ पानी घट्दा धेरै सोधाँदैछु होइन, कहाँ चाहिँ पानी घट्दा अब कहाँ भन्ने कता भन्ने हुन्छ, यहाँ गर्दाखेरि धेरै सो भन्दिउँ न। गाइस ल म थर्चिपमा ड्याक थियो नि अघिसम्म झल झऱ्यो नि त गाइस, त्यही गर्नु ल। रास्ता रास्तामा मात्रै किनभने आई ह्याभ नो ब्याट्री होइन, मेरो ब्याट्री चाहिँ डेड छ, किनभने हिजो बेलुका मैले चार्ज हाल्नु बिर्सेछु, मेरो चार्जर नै कुकुरले खाइदियो नि त टोकियोले, अब टोकियोलाई मिसिङ हुने रहेछ, केटाहरूलाई मिसिङ हुन्छ। रास्ता रास्तामा गाइज म चाहिँ झरिसकेँ गाडीबाट होइन, अब जाने हो बडा गयो ल कहाँ म बसमा पनि चढिसकेको छु होइन, अनि अब हिँडिसकेको विराट
नगर बस्तर गाडी छिर्छ तपाईँ चाहिँ कहाँबाट आएको दाजु केर्खा कहाँबाट केर्खा केर्खा हो केर्खा भनेको केर्खा भनेको म चाहिँ उता कहाँबाट आएको भने त दार्जिलिङबाट आएको तपाईँ दार्जिलिङमा म केर्खाबाट आएको कहाँबाट चिनाजाना यसो यो भिडियो चाहिँ म युट्युबमा हाल्छु नि त कि काम गर्नुपर्छ तपाईँहरू खेलिरहेको छौँ त्यही त दार्जिलिङबाट आएको देखिरहेको छु तपाईँ दार्जिलिङ मोडबाट आएको होइन दार्जिलिङ दार्जिलिङ उता इन्डियाबाट इन्डियाबाट पहिले मेरो चार सेकेन्डबाट माथि सिक्किममा जान्नेको मान्छे हुँ त्यतै टाइपको हो म अनि यो मान्छेले कवि त्यसो राख्नु पर्छ यो मान्छेले कवि कसरी गर्यो कसरी हिँड्यो भनेर हेर्नुपर्छ हामी ठिक छ है होइन माथि रिसाउनु हुँदैन हाँसी हाँसी किन मान्छेले काँसी लाउनु पर्छ हो हाँसी हाँसी के लाउनु पर्छ अरे हाँसी हाँसी के लाउनु पर्छ हाँसी दामी दामी लगाएको छ दामी मान्छे भएर नि पोखरामा के थियो पोखरामा पोखरा त म गएकै छैन म त यता इन्डियाबाट आएको त्यही त पोखरामा के थियो के थियो माछा माछा त लाभा पुरै नगर माछा माछा त छ त बाजे माछाले के गर्यो के गर्यो अलि पर्छ असारमा नि अब बगाएर जाँदा ढोका पाउँदैन भने बाहिर निस्किन्छ नि तर त्यसले सघाएर आफ्नो सही हो त्यसलाई मार्नु मिलेन मिलेन खाडेल त पाउँदैन सोरेर टक्टु खाइहाल्छ तर हामी त्यसको पनि पुरानो हाम्रो पनि पुरानो लगाइस् म मेरो मन्जिल आइपुगिसकेँ है अब रोडबाट चाहिँ अब यता उतै जानुपर्ने तर र उत्रेर नि त तर र भनेर लेखिदिइरहेको छ गाइस यहाँबाट चाहिँ के पक्रिनु पऱ्यो भन्दाखेरि चाहिँ मैले सिटी सफारी पक्रिनु पऱ्यो अनि जानु पऱ्यो डाइरेक्ट कहाँ भन्दाखेरि चाहिँ त्यो जग्गाको नाम के भन्छ मैले बिर्सेँ यहाँ बुद्ध खोइ कुनि के भानुटोल के भन्छ अरे त्यसलाई पृथ्वी छोक पृथ्वी के भन्दो रहेछ अङ्कल अङ्कल के भन्छ अरे त्यो पर बुद्ध चोक ए टेरिका हो त्यहाँ बुद्धको मूर्ति भएको छ नि त्यहीँनिर त्यही भए नचिनेको प्रकारले हेर्नु हो त आमा तेरो कागज पत्र ल्याइस् अँ लेख्छु माम छैन माम खाइदिउँ न भोकले मर्ला जस्तो भइदियो नि त आइपुग्यो ल गाइस माउ ल मेरो भेट्यो अहिले यहीँसम्म अन्त गरिरहेको छु आउँछ नयाँ भ्लगहरू बनाउँछु यसो ल गाइस आजको भिडियो यहीँसम्म अन्त गर्ने निर्णय गरेँ कि वरापरि देखाइदिउँ हो गाइस देखाउँदिनँ ल कुनै दिन त्यो देखाउनै पर्छ नि त ल गाइस आजको भिडियो मेरो यहीँसम्म अन्त भयो।